पहिले तो विवाह पंचमी तो विवाह पंचमी हो तर यो विश्व हिन्दू परिषदको एउटा जुन हाम्रो यो पाँच वर्षीय कार्यक्रम जुन छ नि यसपालि त्यो विश्व हिन्दू परिषदबाट पाँच वर्ष बराती जयन्ती जुन आउँछ त्यो यसपालि आउँछ उहाँहरू चाहिँ भन्नुभएको छ कि हामीहरू यसपालि चाहिँ पाँच भक्रामा आउँछु र आउने बेलामा कति आउनुहुन्छ त्यो त आएपछि मात्रै थाहा हुन्छ तर यसपालि पाँच वर्षी आउँछ तर विवाह पञ्चमीमा त हामीहरू खुब धुमधामको साथ पुरै देशवासी बसेर चाहिँ यसपालि तयारीमा लागेको छु जनकपुरवासी नगरपालिका होइन प्रशासन नगरपालिका दुनियाँ सबै लागेको छु धुमधामको साथ मनाउने होइन पत्रकार भन्नुहोस् सबै लागेको छु राम्रो विवाह पञ्चमी हुन्छ बिचबिचमा पुनः जुन थप बढी कति कुनै कार्यक्रम हुन्छ भने यहाँहरूको फेरि जानकारी गराउँला विश्व हिन्दू परिषदको नेतृत्व हुन्छ त्यसमा होइन व्यक्ति त अहिले मलाई थाहा छैन तर त्यो राजेन्द्र पङ्कजी हुनुहुन्छ चम्पकजी हुनुहुन्छ राम जन्मभूमिको महासचिव सचिव उहाँहरू चाहिँ मलाई जानकारी गराउनु भएको छ यहाँबाट अयोध्या किन जानु निम्तो दिन के छ निम्तो छैन के त कुराकानी फोनबाट पनि त्यो कुरा अहिले गर्छु होइन फोनैबाट कुरा भइहाल्यो भने त्यहाँ किन जाने नत्र भएन भने त्यहाँ जान्छु होइन त्यस्तो छ।